पुर्याएको र आन्दोलन नेतृत्व गर्ने शक्तिको कम्तीमा 10 जना, धेरै ठुलो सरकार हुँदैन, 10 जनाको सरकार हुनेछ र यो सरकारलाई विस्थापित गरेर त्यो सरकारले मुलुकको शासन सत्ता आफ्नो हातमा लिनेछ र आवश्यक पर्यो भने यो राष्ट्र निर्माण गर्न चाहिने सम्पूर्ण शक्तिहरूको सहयोग हामी लिनेछौँ। तर सरकार गर्दैन। तिमी फेड भयो भने मात्रै हस्पिटल आऊ भन्छ। अहिले हस्पिटलमा बेड छैन, भेन्टिलेटर छैन, तर सरकारका राष्ट्रपतिको 2 अरबको हेलिकप्टर छ, 18-20 करोडको गाडी छ, हरेक तपाईँको 6 अरबको त यिनीहरूले गाडी किनेछन् 1 वर्षमा। अहिले प्रति नेपाली वैदेशिक ऋण 48,000 छ। यही खड्ग ओलीको कालको सरकारले 11,000 थप्यो। तर डाक्टर र नर्सलाई तपाईँको चाहिँ कोरोना त जोखिम भत्ता दिने पैसा छैन। डाक्टर र नर्सले राजीनामा दिएर हिँड्दैछन्। आजको हाम्रो कार्यक्रम हामीले कुनै ब्यानरभित्र गरेनौँ, एउटा स्वतन्त्र नागरिकको रूपमा हामीले गऱ्यौँ र यो कार्यक्रममा आज के भयो, हामीले के कुरामा सहमति गऱ्यौँ भन्ने विषयमा ब्रिफिङ गर्नु नै आजको हाम्रो पत्रकार सम्मेलनको मुख्य उद्देश्य भएकोले तपाईहरुले यो कोभिडका बीचमा पनि, यस्तो सन्तासका बीचमा पनि तपाईहरु आएर यो कार्यक्रमलाई जसरी मिडियाले साथ दिनुभयो त्यसको लागि धन्यवाद दिँदै म आजका मूलभूत कुराहरूको विषयमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म सुरेन्द्र भण्डारी। आज हामी लगभग 172 जना उपस्थित भएर हामीले बिहान 11 बजेदेखि नै हामीले छलफल गर्यौं र हाम्रो छलफलको एउटा निष्कर्ष कस्तो रह्यो भने अब मुलुकलाई निकास दिनको लागि एक सूत्रीय एजेन्डामा जानुपर्दछ र त्यो एक सूत्रीय एजेन्डा भनेको नागरिक सरकार हो र नागरिक सरकारको एजेन्डामा सबैलाई समेटेर गोलबन्द गरेर सबै राष्ट्रवादी शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू जसलाई हामीले नागरिक तन्त्र भनेर भन्ने गरेका छौं, डेमोक्रेसीलाई नागरिक तन्त्रमा विश्वास गर्ने शक्तिहरू र प्रगतिशील शक्तिहरू, यी सबै शक्तिहरू एक ठाउँमा आएर अब मुलुकलाई निकास दिनुपर्छ भन्ने हाम्रो निर्णय भयो। यसमा मूलतः एउटा प्रश्न के हुन सक्छ भने किन निर्वाचित सरकार हुँदाहुँदै नागरिक सरकार चाहियो भन्ने प्रश्न हुन सक्छ। यसमा हामीले प्रष्ट रूपमा यसको जवाफ आज खोज्यौं। त्यसको जवाफ के हो भने यो अहिलेको वर्तमान सत्ता र सरकार असफल भइसक्यो। यसले कोभिडको महामारीमा पनि नागरिकको ज्यानको सुरक्षा गर्न सकेन। अदालतबाट हामीले निर्णय गरायौं र त्यो निर्णयले कोभिडको उपचार निशुल्क गर, पीसीआर टेस्ट निशुल्क गर भन्दा अदालतको निर्णयसम्मलाई पनि मानेन। यसले आफै यो संविधानलाई चाहिँ उल्लङ्घन गर्ने काम गरेको छ, अवज्ञा गर्ने काम गरेको छ। यो सरकार भ्रष्टाचारमा लिप्त भएको छ। यो सरकारले राष्ट्रियता बचाउन सकेन। त्यसैले यो सत्ता र सरकार आज मुलुक क्राइसिसमा हुँदाखेरि सत्ताको छिनाझाम्टीमा सत्ता दलहरू, सत्तामा बसेका दलहरू लागि परेका छन्। यसले एउटा प्रश्न के सन्देश दियो भने यो निर्वाचित सरकार असफल भइसकेको कारणले नागरिकको ज्यानको रक्षा गर्नको लागि, राष्ट्रियताको रक्षा गर्नको लागि, राजनीतिलाई शुद्धिकरण गर्नका लागि हामीले अब विकल्पको सरकार चाहियो र त्यो सरकार भनेको नागरिक सरकार हो भन्ने निर्णयमा हामी पुग्यौं र अब हामी नेपालमा भएका सम्पूर्ण सङ्घ संस्थाहरू, राजनीतिक दल, अभियन्ता, बुद्धिजीवीहरूसँग सहकार्य गर्नका लागि एउटा हामीले आज लगभग 60 जनाको हामीले एउटा समिति बनाएका छौं। त्यो एउटा प्रस्तावित समिति हो र त्यो समितिले यी सबै व्यक्तित्वहरूसँग र अभियानहरूसँग, दलहरूसँग छलफल गरेर राष्ट्रिय नागरिक आन्दोलन, हामी त्यसको एउटा नामाकरणको विषयमा पनि निर्णय गर्नेछौँ। 3टा फरक नामको विषयमा अहिले आएको छ। संयुक्त राष्ट्रिय नागरिक आन्दोलन, राष्ट्रिय नागरिक आन्दोलन, राष्ट्रवादी नागरिक आन्दोलन, यी विभिन्न विचारहरू आएका छन्। हामी एउटा निष्कर्षमा पुग्नेछौँ र मूलतः आजको हाम्रो यो कार्यक्रमले अब मुलुकमा 20 गते हामीले काठमाडौँमा माइतीघरमा मङ्सिर 20 गते शनिबार दिनको 11 बजे विशाल प्रदर्शन हामी गर्दैछौँ र त्यो प्रदर्शनमा हामी नागरिक आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू घोषणा गर्छौँ र त्यो घोषणा पछाडि मुलुकमा हामी नागरिक आन्दोलन सिर्जना गर्छौँ र त्यो अविरल रूपमा मुलुकलाई बचाउनु पर्दछ, नागरिक भएर मुलुकलाई बचाउनु पर्दछ भन्ने सन्देशका साथ आज हामी विभिन्न जिल्लाबाट, पोखराबाट, चितवनबाट, विभिन्न अन्य जिल्लाहरूबाट आएका 172 जना साथीभाइहरू भेला भएर हामीले यो निष्कर्ष निकालेका छौँ र यस विषयमा अरू थप कुराहरू राखिदिन खोज्ने बेला आएको छ र नागरिक अब आफैमा आन्दोलनमा जाने बेला आएको छ। त्यसकारण पनि अब नागरिक सरकारको अपरिहार्यता भएको हुँदा हामी नागरिक सरकार बनाउने आन्दोलनमा अगाडि जुटेका छौँ। अब यो देशव्यापी रूपमा आन्दोलनको लहर छेडिन्छ। मङ्सिर 20 गते अब हामीले म कहाँ, म कुन पार्टीको भनेर आफ्ना
एजेन्डाहरू छोडेर अब राष्ट्र बचाउने एजेन्डामा सबैजना आइदिनु हुन र अब यो 20 गतेबाट यो आन्दोलनमा आइदिनु हुनुको लागि म सबैलाई विनम्र अनुरोध गर्दछु र अब यो पत्रकार साथीहरूले पनि यो सञ्चारलाई अझ बढीभन्दा बढी सम्प्रेषण गरेर सहयोग गरिदिन पनि अनुरोध गर्दछु। धन्यवाद। तदर्थ समिति हाम्रो प्रारम्भिक तदर्थ समिति बनेको छ। राष्ट्रिय नागरिक आन्दोलनको लागि विभिन्न प्रस्तावहरू आएका छन्। अब वास्तविकमा भन्ने हो भने अब यहाँहरूलाई थाहा भएकै कुरा हो र आम जनताले महसुस गरेर भएको कुरा, अराजक राज्यतन्त्र भनौँ न, राज्यतन्त्र अराजक भयो, राज्यविहीन र जसलाई हामीले जनप्रतिनिधि भनेर अगाडि बढायौँ त्यो जनप्रतिनिधि नै भक्षक भयो, राष्ट्र र जनताको भक्षक। र हामीले घोषणा भन्दै आएको कुरा हुन त यो व्यवस्था र संविधान नै अवैधानिक हो, हामीले अवैधानिक भनेका छौँ यसलाई, यो गलत बाटोबाट आएको पनि छ। यसको विरुद्धमा र अहिले जुन राष्ट्रव्यापी रूपमा जुन देखिएको छ हाम्रो नेपाल र नेपालीकै अस्मितामाथि प्रहार हुँदै आएको कुरा हो। यहाँ मिडिया कर्मी साथीहरूले पनि उठाउनु भएको छ आफ्नो आफ्नो ठाउँबाट। त्यसको विरुद्ध र हाम्रो नेपाल र नेपालीको अस्मिता बचाउनको लागि उहाँ सुरेन्द्र भण्डारी सरको प्रमुख भूमिका भनौँ न, एक ठाउँमा गोलबन्द गर्ने बालकृष्ण सरको लगायतका सबै हामीहरू आज जुन एउटा सभा आयोजना गर्नुभएको छ उहाँलाई विशेष धन्यवाद। वास्तवमा निर्वाचित सरकार जुन थियो त्यो एकदमै असफल भएर गएको हामीले अहिले महसुस गरिरहेका छौँ र सम्पूर्ण नेपाली जनताले पनि महसुस गरेको कुरा हो। र अब हरेक कोणबाट यो सरकार असफल भइसकेपछि अब नागरिकले गर्ने के त भन्दा नागरिकले जनस्तरबाट नागरिक चाहिँ सरकार घोषणा गर्ने जुन एउटा चाहिँ डाक्टर साहबले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ र अभियान पनि सञ्चालन गर्नुभएको छ। यसमा चाहिँ म तपाईँहरू जो चाहिँ हाम्रो यो टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूलाई सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब साँच्चीकै बेला आएको छ होइन, हामीले पटक पटक भन्ने गरेका छौँ र चाहिँ अहिलेको जुन एउटा सरकार छ त्यसले नेपाली जनताको हितमा काम गरेन, तपाईँको चाहिँ यो राष्ट्रको हितमा काम गरेन। जहिले पनि चाहिँ सत्तासीन जो हुनुहुन्छ उहाँहरूले कसैको इसारामा यो देशलाई विखण्डन गर्ने काम मात्र गरे। कहिले जातीयताका नाम लिएर, कहिले धर्मका नाम लिएर होइन, यहाँका मौलिकताहरू नष्ट गर्ने तर्फ मात्र उहाँहरूको ध्यान केन्द्रित भयो र नेपाली जनताको हितमा काम गरेनन् भनेर हामीले पटक पटक भन्ने गरेका थियौँ। र अहिले आएर चाहिँ हाम्रो निष्कर्ष के हो भने अब यदि हामी सडकमा उत्रेर चाहिँ आन्दोलनका सुरुवात गरेनौँ भने अब यो देशै रहँदैन र यहाँको राष्ट्रियता भन्ने बित्तिकै यहाँभित्रका मौलिकताहरू, यहाँका संस्कार संस्कृतिहरू, यहाँभित्र भएका हाम्रा राष्ट्रिय एकताहरू नै चाहिँ नष्ट भएर जाने एउटा चाहिँ हामीले एउटा गम्भीर सङ्कटको चाहिँ एउटा त्यो जुन आभास गरेका छौँ योबाट चाहिँ मुक्त हुनका लागि पनि हामीले म तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र जुन डाक्टर साहबले भनेअनुसार हाम्रो मक्सिर 20 गते मक्सिर 20 गतेबाट जुन एउटा चाहिँ राष्ट्रव्यापी रूपमा आन्दोलन घोषणा गरेको छ यसमा तपाईँहरू जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रबाट चाहिँ यसलाई चाहिँ तपाईँको आफ्नो यो आन्दोलन, आफ्नो चाहिँ पहिचानको आन्दोलन भनेर सम्झेर साथ दिनुहुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु। धन्यवाद। व्यक्त गर्नुभयो। सम्पूर्ण मान्छे सहभागीको विचार सुन्दा 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना, अनेक पार्टी, यो संविधान, यो व्यवस्था, यी नेता असफल भए। अब यिनीहरूले यो देश चलाउन सक्दैनन्। यिनीहरूले यो देश चलाउनु भनेको नेपाल कि सिक्किम हुनु हो कि फिजी हुनु हो, नेपालको अस्तित्व समाप्तमा गयो, केही न केही गर्नुपर्छ भन्ने निष्कर्षमा जम्मै सहभागीहरू पुग्नुभयो। त्यसले हामीहरूले एउटा प्रस्तावित नाम त गरेका थियौँ, तर अहिले धेरै सङ्घ संस्था, धेरै मानिससित सहमति गराएर अहिले चाहिँ हामी आन्दोलन मात्रै भन्छौँ। यसलाई हामी नामाकरण गरेर सायद यो तिहारको लगतै पछाडि यो केन्द्रीय समितिलाई हामी विस्तार पनि गर्छौँ, यो सल्लाहकार पनि हामी विस्तार गर्छौँ, विभिन्न जिल्लामा पनि समिति बनाउँछौँ, करिब 50वटा जति हामी विभाग बनाउँछौँ। त्यो हामी सङ्गठन विस्तार गरेपछि मङ्सिर 20 गते 11 बजे हाम्रो योजना चाहिँ 50,000 भन्दा बढी काठमाडौँमा सहभागी गराउने। त्यसका लागि तिहारको भोलिपल्टबाट हामी काठमाडौँको हरेक दिन कमसेकम 5वटा सभा गर्छौँ। काठमाडौँका चाहिँ गल्ली गल्ली जान्छौँ, काठमा जान्छौँ, त्यहाँ भएका जनतालाई भएको समस्याको अवगत गराउँछौँ र आन्दोलित गराउँछौँ। र हाम्रो आन्दोलन चाहिँ एउटा शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ। कुनै हामी के हो त भन्दाखेरि हिंसाको बाटोमा विश्वास गर्दैनौँ। त्यसपछि हामी दोस्रो कार्यक्रम सायद हामी पोखरामा गर्छौँ पुसको 20 तिर। तेस्रो कार्यक्रम हामी चाहिँ चितवनमा गर्छौँ होला।
सायद मङ्सिर 20 गते आउँदो कार्यक्रमको पनि घोषणा गरेर सायद माघको अन्तिम हप्ताबाट हामी देशव्यापी रूपमा कन्टिन्यू त्यो आन्दोलन चाहिँ एक दिनको हुँदैन, जतिखेरसम्म यो सिस्टम समाप्त हुँदैन, देशमा नागरिक सरकार गठन हुँदैन, त्यो अवस्थासम्म चाहिँ हामी के हो भने चाहिँ आन्दोलनलाई के हो भने नियमित गराउँछौँ। र हाम्रो योजना चाहिँ 77 भित्र यो जुन तपाईँको विदेशीले बिउ हालेर आएको जुन व्यवस्था छ त्यसलाई हामी विदा गरेर नेपाली जनताको इच्छा बमोजिमको हाम्रो देशको सुहाउँदो अहिलेको जस्तो 83% बजेट खर्च गर्ने व्यवस्था होइन, अब चाहिँ सामान्य खर्च 20%, विकास खर्च 80% हुने खालको हामी चाहिँ के हो भने संरचना तयार गर्छौँ। त्यसका लागि अबको संरचनामा 10 जना मन्त्री हुन्छन्। अबको संरचनामा तपाईँको 100 र 120 जना भन्दा बढी संसद सदस्य हुँदैनन्। यो 8वटा सरकार, 844 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, यो जम्मै संरचना के हो भने समूल नष्ट गर्यो भने यो देश चाहिँ के हो त भन्दाखेरि अब 1-2 वर्षमा तपाईँको देशको आम्दानी 100 रुपियाँ छ भने 120 रुपियाँ खर्च हुन्छ। यो सेतो हात्ती भयो। यो सेतो हात्ती अब नेपालीले पाल्न सक्दैनन्। त्यसैले समग्र रूपमा हामी सबै नेपाली जनतालाई के भन्छौँ भने एउटा ऐतिहासिक दायित्व अब नेपाली जनतामा आएको छ। हामीहरूले यो दायित्व पुरा गरेनौँ भने हाम्रा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। त्यसैले यो व्यवस्थाप्रति असन्तुष्ट, भ्रष्टाचारप्रति गरेको प्रति असन्तुष्ट, नेपालमा हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने मान्छे र यो चाहिँ भन्दाखेरि हाम्रो यो नेपालीले धान्नै नसक्ने यी सेता हात्तीलाई विदा गर्नुपर्छ। र हामीहरूले त्यसपछि के भन्यौँ भने जब नागरिक सरकार गठन हुन्छ त्यसपछि हामी नागरिक आयोग बनाउँछौँ। त्यो नागरिक आयोगले पञ्चायत कालदेखि अहिलेसम्मका कालका जम्मै राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन हुन्छ। त्यसरी छानबिन गर्दा हाम्रो अनुमानमा 10 देखि 12 वर्षको बजेट निस्किन्छ। त्यो 10-12 वर्षको बजेट हामी नेपालमा गरिबी रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गऱ्यौँ भने नेपालबाट गरिबी उन्मूलन हुन्छ। यो कतारमा जान नसक्ने र मलेसियामा र तपाईँको खाडी देशमा जान नसक्ने मान्छेलाई हामीहरूले नेपाली जनताले रगत र पसिना तिरेको करबाट 844 संसद, 144 मन्त्री, अहिले मात्रै यो देशमा 1000 सल्लाहकार छन्। ती सल्लाहकार हामी पाल्न सक्दैनौँ। एउटा चाहिँ भन्नुहोस् तपाईँको उत्तर प्रदेश 21 करोड जनसङ्ख्या छ, त्यहाँ एउटै प्रदेशले चलेको छ। 3 करोड जनसङ्ख्यालाई किन 7-7वटा प्रदेश बनाउनु पर्यो? यसको अर्थ के हो भने यो संघीयता भनेको चाहिँ के हो भने भ्रष्टाचारको संघीयता हो। अरू केही पनि काम गरेन। अहिले कोरोनाको कुरो हेर्नुहोस्, तपाईँको खाना नपाएका कुरा हेर्नुहोस्, अहिले यिनीहरूको सत्ताको चाहिँ झिनाझम्टी हेर्नुहोस्। यसले एउटै प्रमाण के हो भने यो व्यवस्था अब चल्दैन। हुने बिरुवाका चिल्लापात भन्छ नि, 2/3 सरकारले के गर्यो त? गरेन। हरेक प्रयोग हामी हेऱ्यौँ, हरेक नेता प्रयोग हेरिछौँ। र हाम्रो निष्कर्ष के हो भने गाडी पनि खराब भयो, ड्राइभर पनि खराब भए। अब नेपाली जनताले गाडी पनि फेर्नुपर्छ र ड्राइभर पनि फेर्नुपर्छ। गाडी मेड इन नेपाल हुन्छ, अहिलेको गाडी मेड इन विदेश। अहिलेका नेता मेड इन कहाँ? विदेश। अबका नेता नेपालमा जन्मेका नेतामा मान्छेमाथि अब नेता हुन सक्छन्। त्यसैले सम्पूर्ण देशवासीलाई म के अनुरोध गर्छु भने अब अहिलेसम्म नेपाली जनता होइन हो। एउटा के छ भने हरेक 10 वर्षमा इतिहास हेर्दा नेपालीले परिवर्तन खोजेको छ। यो 62-63 साल पछाडि नेताले भने बमोजिमको अक्षरशः भइदिएको भए, नेताले भने बमोजिम सिङ्गापुर बनाइदिएको भए, 80 लाख मान्छेलाई रोजगार दिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, त्यो सिङ्गापुर बनाउने नेताको फोटो हामी पनि आफ्नो अफिसमा घरमा राखेर हामी आफ्नो व्यवसाय गर्छौँ। तर बनाइदिन्छु भने सिङ्गापुर, तर नेपाल भयो सिङ्गापुर भने नेताले हामी त नयाँ नेपाल बनाउँछौँ। नेपाल भयो अहिले पुरानो बिहार, अहिलेको बिहार होइन, पुरानो बिहार। त्यसैले नेपाली जनता शान्तिप्रिय छन्, तात्दैनन्। तर हरेक 10 वर्षमा जब तात्छन् त्यसपछि सेलाउँदैनन्। अहिले बोइलिङ पोइन्टमा पुगिसक्यो। त्यसैले हामी नेपाली जनतामा हामी विश्वास गर्छौँ। हामी विदेशीमा विश्वास गर्दैनौँ।
विदेशी खुफिया एजेन्सीमा विश्वास गर्दैनौँ। जहाँसम्म तपाईँले सुरक्षाका कुरो गर्नुभयो, 46-47 सालमा गिरिजा प्रसाद कोइरालाले ठन्डपुर बेचेर आउँदा त्यो सुरक्षा थ्रेट मलाई थियो। 1 दर्जन भारतका विरुद्धमा नागरिकता मुद्दा लड्दा त्यो सुरक्षा थ्रेट मलाई थियो। नेपाली जनताले बचाए र अहिले पनि नेपाली जनताले यो बचाउँछन् भन्ने होइन भए अहिलेसम्म मलाई मारिसकेका हुन्थे। त्यसैले यो काम नेपाली जनताले गर्छन्। त्यसैले हाम्रो के भनाइ भने जनताको धैर्यको बाँध टुटिसक्यो। अहिले भन्नुहोस् न, तपाईँ संविधानमा औषधि गर्ने हक छ, कानुनमा औषधि गर्ने हक छ, सर्वोच्च अदालतको फैसलामा तिमीले कोरोनाको निःशुल्क औषधि गर भन्छ, तर सरकार गर्दैन। तिमी फेड भयो भने मात्रै हस्पिटल आऊ भन्छ। अहिले हस्पिटलमा बेड छैन, भेन्टिलेटर छैन, तर सरकारका राष्ट्रपतिको 2 अरबको हेलिकप्टर छ, 18-20 करोडको गाडी छ, हरेक तपाईँको 6 अरबको त यिनीहरूले गाडी किनेछन् 1 वर्षमा। अहिले प्रति नेपाली वैदेशिक ऋण 48,000 छ। यही खड्ग ओलीको कालको सरकारले 11,000 थप्यो। तर डाक्टर र नर्सलाई तपाईँको चाहिँ कोरोना त जोखिम भत्ता दिने पैसा छैन। डाक्टर र नर्सले राजीनामा दिएर हिँड्दैछन्। सरकार आफ्ना आन्तरिक चाहिँ तपाईँको पँधेरे झगडामा लागेको छ। यसको अर्थ के हो भने 12 बुँदे दिल्ली सम्झौता असफल भयो, त्यसले संरचना खडा गरेका संरचना असफल भयो। धतुरो रोपेर गुलाब फुल्दैन। अब नेपाली जनतालाई हामी के अनुरोध गर्छौँ भने धतुरोको बोट उखेलौँ, फ्याँकौँ। अब त्यसका ठाउँमा सुन्दर गुलाब रोपौँ, अनि मात्रै गुलाब फुल्छ। त्यही गुलाब रोप्न नेपाली जनतालाई हामी अनुरोध गर्दैछौँ। धन्यवाद। यहाँ सबैलाई धेरै धेरै धन्यवाद।